Mirat! हिजो त त्यो भागेर गयो तर भाग्छ कहिलेसम्म भागेर पनि काँचै जान्छ र अब हाम्रोमा समय छैन ऊ हाम्रो डरले भागिरहेको छ हामी उसको डरले पछि पछि जाँदैछौँ कि त उसलाई यहाँ लिएर आऊ कि त मलाई त्यहाँ पुर्याइदेऊ होइन भने ऊ फेरि हर्केर आउनेछ फेरि हर्केर आउनेछ सिलाम साकमा यो बोक्ने मान्छे लामो बाचा अरे अनि उसँग नराम्रो घटनाहरू पनि गर्दैन अरे फेदाङमाले बनाइदिनु भएको छेउछाउमा धारा छ भने पानीले मलाई ठिक लागेको छैन दोज हामी यहाँ जे पनि गर्दैछौँ यसरी कसैको एक बातमा कसैलाई जानु होला जस्तो खेद्नु त्यही माथि हो यो जङ्गल केही गलत छ यो मौसमले केही सङ्केत दिँदैछ केही नराम्रो हुन आँटेको जस्तो लाग्छ सुता न हुन्छु त
भन्दा पनि त्यो मुक्सी चाहिँ राम्री पो छ अरे त हौ र यस्तै सुने त्यसले भन्दा पहिला त तैँले टोकी झटेला है लागेर मर्नु भइसक्यो काम हो र यो भीम भन्ने चाहिँ दाइ यो मेरा घर पनि निकै बेर भइसक्यो मेरो मन त कस्तो भएर आयो फेदाङबा एकछिन बिसाउनु मिल्दैन यिनीहरू फर्किन्छ हाम्रोमा समय छैन यो रातको अन्धेरोमा उसलाई हामीले खोजेको होइन उसले हामीलाई खोज्छ जात बिर्सिस् के हो तिमीहरूको जातसँग त बाँडेर खानु मिल्दैन पानी दिन्छ अरे तिम्रो नाम के हो कालीको मिङ भीमा अल्लाह त्यो खोजको बा Thank you.
खेताङ बा मिनाक दाइ र भीमले हराको निकै बेर भइसक्यो रात लाग्न आँटिसक्यो एकचोटि बिसाउन मिल्दैन र उनीहरू आफ्नो बाटो आफै खोज्छ कसरी आउँछन् तपाईँलाई तपाईँको औलेहरू चिन्ता छैन होला तर मलाई मेरो साथी प्यारो छ फेदाङ मसँग मुख चलाउँछस् तर म बक्सी होइन भाइ नै कसलाई किने गर्छौ तिमी आफैलाई त बचाउन सक्दैन तर म होइन थाहा छ मलाई त्यसो भए कहाँ गएको त हामी फेदाङ भयो त्यो जाडोमा यहाँ साला मुटु कामिसक्यो मिराक भीम दाई राबै लगाउनु पर्दो छैन यस्तो हिम्मत मसँग ठुलो सरले बोल्छ तेरो दशाले तल कुदकुदाउँदैछ गोपाल गोपाल धारे तिमीहरू पूर्वपट्टि जाऊ निर्दोष तिमी मसँगै बस आगो उठेर तिमी भएकोमा आउँदैन तपाईँले मेरो ज्यान किन बचाउनु भएको सारा गाउँले तिमीलाई बोक्सी ठानेको छ तिमी आफूलाई बचाऊ पेताङबाट दाईहरूको कुरालाई काटेर तिमीलाई बचाउने हैसियत छैन मेरो तपाईँलाई पनि लाग्छ म बोक्सी हो भनेर यो जङ्गलमा केही छ जबदेखि मैले यहाँ खुट्टा टेकेको छु यस्तो लाग्छ जस्तो यो रुखहरू पछाडि
त्यो कुहिरोभित्र ठुलो ठुलो सेतो आँखाले कसैले यता हेरिरहेको छ। तर भाग्यमा मर्नु नै लेखेको छ भने फुङ मङ्गे पुरुमे मामै मङ्गे अप्लुन तन्सेप अगतो लेछम इदु सोगसिया मेन्दु मेरो नानिक मुखुम हिगेक छ। कहाँ राख्थिस? खै सबैजना घर जाँदैनस्? घर अनि त्यो केटी चाहिँ? सबैजना घर फर्किसक्यो। हिँड। तैले जानेर पानी झुटो पारिस। साला अछुत। Ha ha ha.
Pedang, Mbak. Gatis tu, gatis. Kibo yo. Koi sabi jana. Gatis. Moya the. Minma sanga. Tu yo sangri sete ber. Beam koi. Tu ada beam sanga di sana. Usko kya dosh chahiye na dai? Mala bachao nahi hota. Dooch. Dooch. Kya? Tu ala bachao na dekhe? Dooch. Dooch. Chhodus lai. You can tell me what you're doing. What's happening? More, more, more! Don't! Don't! What's my name? What's up with you? Don't! Don't! What's my name? What's my name? Don't! Good.
घर जाँदैन कसरी याद तिमीलाई त मैले मेरो नाम भनेकै छैन कि तिमीले मलाई मेरो नामले बोलायो कसरी याद तपाईँ कसरी